नमस्ते। आज म तपाईहरुलाई बजाजको डिस्कभर 100 सीसी को हाफ इन्जिन जम्मा 5 मिनेटमा कसरी बनाउन सकिन्छ र बनाइन्छ त्यो देखाउन गइरहेको छु। यो भिडियो लास्टसम्म पुरै हेर्दिनु होला र हेरिसकेपछि हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट, शेयर र लाइक गरिदिनु होला र हाम्रो यो च्यानल सूर्य मोटरसाइकललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईहरुको लाइक, कमेन्ट, शेयरले हामी धेरै अगाडि बढ्ने छौं र आगामी दिनमा हामी यस्ता भिडियो धेरै हाल्ने छौं। प्लिज सब्स्क्राइब गर्नु।